त्यहाँ बसेर तपाईँले धेरै कुरा बुझ्नुभयो जसले गर्दा त्यो राम लखन जयसवालको हत्या चाहिँ कारागारभित्रै भएको हो भन्ने आशंका तपाईँलाई पर्यो होइन त? त्यहाँ बसेर कुटाइ पिटाइ नखानी हो भने डिप्लोमेटिक हुनुपर्छ। तिनीहरू बडाले जे गर हुन्छ त्यो सर्वसम्मत शङ्करको नङ्गा भेष निन्दित छैन भन्ने टाइपले तिनीहरूले गरेका सबै कुरोमा आँखा चिप्लेर वाह चौकीदार साहब, वाह दाई नाइकेजी, भाइ नाइकेजी, तपाईँ जस्तो हुनुपर्छ के, क्या स्मार्ट, क्या ह्यान्डसम, क्या टप भनिदियो भने चाहिँ तपाईँलाई मासु भातै खुवाउँछन् तिनीहरूले। तिनीहरू विरुद्ध केही आवाज उठाउन पाइँदैन। त्यहाँ आइते हुँदाहुँदै खोच्याङ गरेर पोलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः 4 वर्ष नियुक्त गर्नुपर्छ भन्दा शरीरभरि सुङ्गो बस्यो, कटबासको लौरो बज्रियो, हड्डी जखम भएको छ, घोडाको नटबल्टु खुस्किए जस्तै छ। त्यसको बावजुद पनि पीडित पक्ष आफैले गुहारेको हुनाले यो घटनाको विषयमा सत्य तथ्य साङ्गो पाङ्गो अब बाहिर आउनुपर्छ। जे नहुनु भयो, अब कुनै सञ्जीवनी बुटी प्रयोग गरेर कुनै शुक्राचार्यले उहाँलाई भिउँदाउन सक्दैन। अब उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनुबाहेक केही विकल्प छैन। तर एउटा कुरा त छ नि, पीडित परिवारलाई न्यायको निम्ति उहाँहरूले क्षतिपूर्तिको माग नगरेको भन्नुभयो, तर क्षतिपूर्ति दिँदा राम्रो हुन्छ। पीडित पक्षले अहिले के भनिरहेको छ भने कोरोना पोजिटिभको रिजल्ट त्यो कार्ड वीर हस्पिटलले दिएको छ, डक्टरहरूले दिएका छन्। कोरोना नै लागेर उहाँ बित्नुभयो र डिप फ्रिजमा राख्न नपाएको हुनाले लास सड्यो, एकदम किरा पर्ने अवस्था भयो। त्यसकारण त्यो अवस्था देखिएको लास सडेको थियो भनेर हस्पिटल प्रशासनले भन्यो। अनि त्यसपछि उहाँहरू के भन्नुहुन्छ भने त्यो हुँदै होइन। पीडित पक्षको भनाइ के छ भने उहाँलाई कोरोना लागेर सङ्क्रमित रोग लागेको होइन। अब हस्पिटलको दाबी अनुसार त कोरोना लागेको रोगीको पोस्टमार्टम गरिँदैन, सिधै लगेर जलाउने हो भन्ने खालको दाबी छ। तर उहाँहरूको दाबी के छ भने त्यो कोरोना लागेकै होइन। कर्तव्य ज्यान मुद्दामा विगत 10 वर्षदेखि केन्द्रीय कारागार, भद्रबन्दी गृह, विभिन्न जेलमा रहेको र यही 22 गते छोड्दै गरेका राजनीतिक पृष्ठभूमि बोकेका राम लखन जयसवालजीको अकस्मात जुन ढङ्गको निधन भयो, उहाँले यमलोकको अथवा स्वर्गको टिकट काट्नुभयो र उहाँको जुन ढङ्गले पाशविक ढङ्गले हत्या भएको भन्ने परिवारजनको दाबी छ। रक्ताम्बे भएर रक्तमुच्छेल लास वीर हस्पिटलमा आयो भन्ने कुरा गरिएको छ। त्यो कन्ट्रोभर्सी छ। सीसीटीभी फुटेज पनि हामी दिन्छौँ भनेर जेल प्रशासनले दाबी गरिरहेको छ। मैले बुझेसम्म, मैले जानेसम्म जेल, नेपालको जेललाई आमूल रूपान्तरण गर्नुपर्छ। यो मध्ययुगीन बर्बरता बिर्साउने राणाकालीन जेलको झल्को दिने गरी त्यहाँ दाई नाइके, भाइ नाइके, चौकीदारहरू यमदूत जस्ता हुन्छन्। यति लामा लामा सिरुपाते जुङ्गा बालेका, महिषासुर जस्तो, रक्त पिपासु जस्तो, आँखामा आँखा जुदाउनु भने आँखा फुटाइदेलान् जस्तो, अनि त्यसपछि केही बोल्यो भने जिब्रो थुत्ने खतरा हुने र त्यहाँ कतिको लासै गायब हुने अवस्था पनि हुन्थ्यो। अहिले धन्न एउटा मानवाधिकार लोकतन्त्रको कुरा आएको छ र त्यस प्रकारले कतै त्यहाँ दोहोरो भिडन्त हुँदा अथवा साजिसमा ग्याङ फाइटमा उहाँको हत्या गरेर अनि हस्पिटल दुधको साक्षी बिरालो बनेर कोरोना भन्ने बित्तिकै त त्यसको सब परीक्षा हुँदैन, पोस्टमार्टम हुँदैन। त्यो ढङ्गले लासलाई त्यहाँ ल्याइएको, दफनाउन खोजिएको, मूल समस्यालाई कार्पेट मुनि छोपिन खोजेको हुनसक्छ। म भन्न चाहन्छु निष्पक्ष स्वतन्त्र न्यायिक आयोग बनाएर सत्य तथ्य कुराको खुलासा गर्नुपर्छ। ल भाग भन्यो भने नि भाग्दैनन् उनीहरू। त्यसकारण त्यहाँ गम्भीर किसिमको ज्यान केस लागेका, आपराधिक केस लागेका, पृष्ठभूमि बोकेका मान्छेहरू बस्ने हुनाले अब दाई नाइके, भाइ नाइके त्यो जेल प्रशासन चयन गर्दाखेरि प्रजातान्त्रिक तरिकाले दयालु, इमान्दार मान्छेलाई राख्नुपर्छ। त्यहाँ धन्दा हुन्छ। त्यहाँ रोडपति भित्र गएर करोडपति भएको पनि देखेको छु। यति महँगो हुन्छ, तपाईँको 1 किलो आलुलाई बाहिर 50 रुपियाँ पर्यो भने तिनीहरूले 3 गुणा 4 गुणा बढी असुल दरेछ। त्यसकारण यो सब कुरो अब इन्साफ त चाहिन्छ। यो विषयमा पनि छानबिन हुनु। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ शैली.com मा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज म ब्याकग्राउन्डमा छु, म आवाजमा मात्रै साथमा छु र यति बेला हामीसँग हुनुहुन्छ पुण्य गौतम र आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ वीर हस्पिटलमा भएको राम लखन जयसवालको मृत्यु प्रकरणको विषयमा। र यो घटनासँग जोडिनु भएको छ पुण्य गौतम र उहाँले आज केही नयाँ कुराको पनि खुलासा
गर्नुहुनेछ, किनकि पीडित पक्षलाई उहाँले साथ दिँदै आउनु भएको छ र हस्पिटलका कुराहरू आएका छन्। हस्पिटलले स्पष्टीकरण दिएको छ यति बेला। त्यस्तै कारागार प्रशासनले पनि आफ्ना कुराहरू राखिरहेको सन्दर्भमा यो घटनाले एउटा नयाँ रूप लिएको छ, नयाँ मोड लिएको छ। खास गरी वास्तविकता के हो भन्ने विषयमा अझै पनि यो अन्यलता छाएको छ। के कोरोना सङ्क्रमित रामलखन जैसवालको आँखा निकालिएको थियो त, घाँटी काटिएको थियो त, अथवा उनको किडनी निकालिएको थियो त, के हो त वास्तविकता भन्ने विषयमा आज हामी बुझ्ने प्रयास गर्दैछौँ। र जुन दिन वीर हस्पिटलमा एउटा लफडा भयो, त्यो लफडाको क्रममा पुण्य गौतम पनि पक्राउ पर्नु भएको थियो र उहाँ केही चाहिँ हिरासतमा पनि बस्नु भएको थियो र त्यहाँ बसाएको क्रममा उहाँले केही नयाँ तथ्य पनि फेला पार्नु भएको छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि यो अन्तर्वार्ता आज हामी गर्दैछौँ। पुण्य सर, धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अब अहिले कोरोनाको विषयलाई लिएर विभिन्न खाले टिका टिप्पणी सुरु भए होइन। सँगसँगै यो रामलखन जैसवालको यो मुद्दा पनि सँगै जोडियो, आँखा निकालिएको भन्ने कुरा आयो र त्यसपछि अब घाँटी काटिएको, किडनी निकालिएको भन्ने कुराहरू आयो र त्यसमा तपाईँ पनि जोडिनु भयो। तपाईँकै फोटो राखेर वीर हस्पिटलले यस्तो गर्यो भन्ने किसिमका कुराहरू आइरहेका छन्। के हो यो, कति सत्यता हो? एकदम सर्टकटमा छोटो छोटो जवाब दिनु होला। म जोडिएको समग्र घटनाको पृष्ठभूमिमा होइन, पीडितलाई न्याय दिनुपर्छ, पीडकलाई कारवाही गर्नुपर्छ भन्ने आवाजलाई बुलन्द बनाउन घाइते हुँदाहुँदै खोच्याङ गरेर कोलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः 4 वर्ष नियुक्त गर्नुपर्छ भन्दा शरीरभरि सुङ्गो बस्यो, कटमासको लौरो बज्रियो, हड्डी जखम भएको छ, घुँडाको नटबल्टु खुस्किए जस्तै छ। त्यसको बावजुद पनि पीडित पक्ष आफैले गुहारेको हुनाले पुण्य गौतमजी तपाईँ आइदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो भनेर बारम्बार बोलाएपछि म गएँ। सकी नसकी गएर हिजो मैले आवाज जब बुलन्द गरेँ नि, त्यसपछि वास्तवमा म एउटा संवैधानिक हक प्रयोग गरेर त्यहाँ गएको थिएँ। डिएसपी साहबले पनि मलाई भित्र लानुभयो र भित्र लैसकेपछि बाहिर ल्याएर जसरी मलाई एउटा गैर न्यायिक तरिकाले गिरफ्तार गरियो, म त पुलिस कदापि होइन, पुलिसै हो भन्ने मान्छे हो। देशभक्त बर्दिवाल भनेर पुलिस प्रहरी सङ्गठनलाई ग्लोरिफाइड गर्ने हो। मैले कहिल्यै भक्षक भनेको छैन, तर पनि आज 21औं चोटिसम्म सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा आवाज मुखरित गर्दा देशभक्तिपूर्ण आवाज र पीडितहरूको पक्षमा बोल्दा पुण्य गौतमको हातमा हतकडी लागेको छ। उसले यातना पनि भएको छ द्वन्द्वकालीन जेल र हिरासतहरूमा। र जहाँसम्म यो घटनाको सवाल छ, यो घटनाको विषयमा सत्य तथ्य साङ्गो पाङ्गो अब बाहिर आउनुपर्छ। जे नहुनु भयो, अब कुनै सञ्जीवनी बुटी प्रयोग गरेर कुनै शुक्राचार्यले उहाँलाई भ्याउजाउन सक्दैन। अब उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनुबाहेक केही विकल्प छैन। तर एउटा कुरा त छ नि, पीडित परिवारलाई न्यायको निम्ति उहाँहरूले क्षतिपूर्तिको माग नगरेको भन्नुभयो, तर क्षतिपूर्ति दिँदा राम्रो हुन्छ। पीडित पक्षले अहिले के भनिरहेको छ भने कोरोना पोजिटिभको रिजल्ट त्यो कार्ड वीर हस्पिटलले दिएको छ, डाक्टरहरूले दिएका छन्। कोरोना नै लागेर उहाँ बित्नुभयो र डिप फ्रिजमा राख्न नपाएको हुनाले लास सड्यो, एकदम किरा पर्ने अवस्था भयो। त्यसकारण त्यो अवस्था देखिएको लास सडेको थियो भनेर हस्पिटल प्रशासनले भन्यो। अनि त्यसपछि उहाँहरू के भन्नुहुन्छ भने त्यो हुँदै होइन। पीडित पक्षको भनाइ के छ भने उहाँलाई कोरोना लागेर सङ्क्रमित रोग लागेको होइन। अब हस्पिटलको दाबी अनुसार त कोरोना लागेको रोगीको पोस्टमार्टम गरिँदैन, सिधै लगेर जलाउने हो भन्ने खालको दाबी छ। तर उहाँहरूको दाबी के छ भने त्यो कोरोना लागेकै होइन। कर्तव्य ज्यान मुद्दामा विगत 10 वर्षदेखि केन्द्रीय कारागार, भद्रबन्दी गृह, विभिन्न जेलमा रहेको र यही 22 गते छोड्दै गरेका राजनीतिक पृष्ठभूमि बोकेका रामलखन जैसवालजीको अकस्मात जुन ढङ्गको निधन भयो, उहाँले यमलोकको अथवा स्वर्गको टिकट काट्नुभयो र उहाँको जुन ढङ्गले पाशविक ढङ्गले हत्या भएको भन्ने परिवारजनको दाबी छ। रक्ताम्बे भएर रक्तमुच्छेल लास वीर हस्पिटलमा आयो भन्ने कुरा गरिएको छ। त्यो कन्ट्रोभर्सी छ। सीसीटीभी फुटेज पनि हामी दिन्छौँ भनेर जेल प्रशासनले दाबी गरिरहेको छ। मैले बुझेसम्म, मैले जानेसम्म जेल, नेपालको जेललाई आमूल रूपान्तरण गर्नुपर्छ। यो मध्ययुगीन बर्बरता बिर्साउने राणाकालीन जेलको झल्को दिने गरी त्यहाँ दाई नाइके, भाइ नाइके, चौकीदारहरू यमदूत जस्ता हुन्छन्। यति लामा लामा सिरुपाते जुङ्गा पालेका, महिषासुर जस्तो, रक्त पिपासु जस्तो, आँखामा आँखा जुदाउनु भने आँखा फुटाइदेलान् जस्तो, अनि त्यसपछि केही बोल्यो भने जिब्रो थुत्ने खतरा हुने र त्यहाँ कतिको लासै गायब हुने अवस्था पनि हुन्थ्यो। अहिले धन्न एउटा मानवाधिकार लोकतन्त्रको कुरा आएको छ र त्यस प्रकारले कतै त्यहाँ दोहोरो भिडन्त हुँदा अथवा साजिसमा
ग्याङ फाइटमा उहाँको हत्या गरेर अनि हस्पिटल दुधको साँची बिरालो परेर कोरोना भन्ने बित्तिकै त त्यसको सब परीक्षा हुँदैन, पोस्टमार्टम हुँदैन, त्यो ढङ्गले लासलाई त्यहाँ ल्याइएको, दफनाउन खोजिएको, मूल समस्यालाई कार्पेट मुनि छोपिन खोजेको हुनसक्छ। म भन्न चाहन्छु निष्पक्ष स्वतन्त्र न्यायिक आयोग बनाएर सत्य तथ्य कुराको खुलासा गर्नुपर्छ। भनेपछि जस्तो अब के हो त खास वास्तविकता? वीर हस्पिटलले आँखा झिकेको, किडनी झिकेको विषयमा के हो? तपाईँले स्पष्ट कुरा नघुमाएर भन्नुहोस् न। मैले बुझेसम्म त्यहाँ वीर हस्पिटलमा ल्याएर किडनीको त कुरै छैन, म त्यो कुरामा विश्वास गर्दिनँ। किडनी झिकेको छैन र त्यस्तो खालको व्यवहार, दुर्व्यवहार, घटिया व्यवहार हस्पिटल प्रशासनले गर्दा यो म सपनामा पनि सोच्दिनँ। किनभने वीर हस्पिटल वीर शमशेरको नाउँमा खोलेको हो, वीर शमशेरको प्रेतात्मा त्यहाँ मडारिएको छ भनेर मैले त्यसलाई बदनाम गर्न चाहन्न। जनताको छोराले, सर्वसाधारणले उपचार गर्ने ठाउँ हो, त्यसलाई हामीले ध्वस्त पार्ने कुरा सोच्नु पनि हुँदैन, त्यसको रेपुटेसनमाथि खेलवाड पनि गर्नु हुँदैन। जहाँसम्म मलाई लाग्छ आँखा जो जखम भएको छ नि, हो तपाईँको लगातार लास सडेको छ भने 2-3 दिन डिप फ्रिजमा राखेन भने लास सड्न थाल्छ, फतक्कै गल्छ। एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि कतिपय मान्छेको 2-3 दिनमा यो गर्मीको महिनामा ठ्याक्कै लास सडेको हुन्छ, त्यो अवस्था पनि हुनसक्छ भनेर भनिएको छ। यद्यपि आलो घाउ देखिन्छ अरे, रक्ताम्बे भएको देखिन्छ अरे, त्यसकारण मलाई चाहिँ शङ्का के छ भने हुन सक्ला। तपाईँ त्यो भिडियो हेर्नु भएन, रेको कुरा नगर्नु न तपाईँ। होइन भिडियो नै हेरेँ, होइन भिडियो हेरेँ, भिडियो हेर्दा त्यही कुरा जाहेर हुन्छ। 5% ल ठिक छ, एकछिनको लागि सङ्क्रमित रोग लाएर, कोरोना लाएर उहाँको डेथ भएको थियो भने पनि के लासको अवस्था त्यस्तो हुन्छ त? लाख रुपियाँको प्रश्न यहाँ आयो, हुँदैन। त्यस कारणले गर्दाखेरि अब दुधको दुध, पानीको पानी छुट्टिएरै छाड्छ। पूर्व न्यायाधीशको नेतृत्वमा कारागार व्यवस्था विभागको सदस्य अनि त्यसपछि प्रहरी प्रशासन र जेल प्रशासन बसेर एउटा निष्पक्ष आयोग बनाउनुपर्छ र त्यसको रिपोर्टको आधारमा अपराधी चाहे 7औं आसमानमाथि गएर लुकोस्, चाहे धरती मुनि छिपोस्, 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जहाँ छ कानुनको लामो हातले, कानुन अन्धो हुँदैन, कराप ज्याप बनाएर कडाभन्दा कडा सजाय दिनुको विकल्प छैन। यो कोलम्बियाको जेल होइन, मेक्सिकोको जेल होइन, नेपालको जेल प्रजातान्त्रिक हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। भनेपछि तपाईँको सुई त अब कारागारतिर सोझियो होइन कुनै? हो, मैले सुन्नुहोस्, म स्पष्ट तपाईँलाई भनिदिन्छु, नेपालको कारागारको आमूल परिवर्तन किन हुनुपर्छ भने त्यहाँ त कस्तो हुँदो रहेछ भने मेरो त यो 21औं चोटिको हिरासतले के बताएको छ भने महाका अपराधीहरूलाई प्राय भाइ नाइके दाइ नाइके चौकीदार राखिन्छ। तिनीहरू त करोडपति भइसकेका आउँदा रहेछन्, मोबाइल बोक्छन्, बाहिर फेर टन्न घुम्छन्, सुराज सुन्दरीमा झुम्छन्, करोडौँको व्यापार गर्छन्, छुट्टी दिन त गुवा रुँदा रहेछन् उनीहरू। ए बाबा मलाई 2-4 वर्ष जेल अरू हाल्दै, अब उनीहरूलाई के को जेल हुन्थ्यो? अरूलाई ऐन, उनीहरूलाई चैन जस्तो बाहिर फुक्का फाल हिँडेका पनि छन्, ल भाग भन्यो भने नि भाग्दैनन् उनीहरू। त्यसकारण त्यहाँ गम्भीर किसिमको ज्यान केस लागेका, आपराधिक केस लागेका, पृष्ठभूमि बोकेका मान्छेहरू बस्ने हुनाले अब दाइ नाइके भाइ नाइके त्यो जेल प्रशासन चयन गर्दाखेरि प्रजातान्त्रिक तरिकाले दयालु इमान्दार मान्छेलाई राख्नुपर्छ। त्यहाँ धन्दा हुन्छ, त्यहाँ रोडपति भित्र गएर करोडपति भएको पनि देखेको छु। यति महँगो हुन्छ, तपाईँको 1 किलो आलुलाई बाहिर 50 रुपियाँ पर्यो भने तिनीहरूले 3 गुणा 4 गुणा बढी असुल्दा रहेछन्। त्यसकारण यो सब कुरो अब इन्साफ त चाहिन्छ, यो विषयमा पनि छानबिन हुनुपर्छ। भनेपछि तपाईँले भन्न खोजेको चाहिँ उनको जेलभित्रै हत्या भएको हुनसक्छ भन्ने आशंका हो? हुनसक्छ, मेबी हुनसक्छ। यसो बसाइको क्रममा तपाईँलाई पनि एकदमै त्यो भएको वातावरण, त्रसित वातावरण बन्यो होइन त? भन्नाले यहीँ हत्या हुनसक्छ कि भन्ने किसिमको वातावरण बन्यो त्यतिखेर? कहाँ? त्यही जेल बसाइको क्रममा। हिरासत र जेलमा फरक छ। हिरासतमा तपाईँलाई व्यक्तिगत दुःख हुन्छ, अब युद्धकालीन हिरासत चाहिँ खतरनाक हुन्थ्यो, तर जेलमा चाहिँ जो प्रशासन हुन्छ नि दाइ नाइके भाइ नाइके, त्यो खतरनाक हुन्छ है। भनेपछि जस्तो सबैलाई भन्दिनँ म, अधिकांश। तपाईँ 21औं पटक हिरासतमा बसेर फर्किरहँदा, तपाईँ त्यहाँ हिरासतबाट फर्किरहँदा चाहिँ फेरि आउनु होला पुण्यजी भनेर पनि भनेरे भन्ने कुरा पनि आयो होइन? अब त्यो श्रापै जस्तो हो कि आशीर्वाद हो? फेरि आउनु भनेको पीडितको न्यायको लागि आउनु भनेको होला। म त जहिले पनि पीडितको पक्षमा लड्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध लड्दा हातमा हतकडी लागेको मान्छे फेरि आउनु है भनेर फेरि भाका राख्नु, बैना हाल्नु चाहिँ कतै
कन्सपिरेसी पो हो कि यसलाई जहाँ भेटिन्छ कराप झ्याप पार्ने च्याप्पसम्म नि झ्याप्प छोप्ने ल्याइहाल्ने भन्ने हो कि त्यसकारण त्योभन्दा पनि तारो र झटारोबाट म बच्नु छ। त्योभन्दा पनि अब हिरासतमा भएका व्यक्तिहरू तपाईँलाई नचिन्ने त कुरै भएन। अब तपाईँ गइसकेपछि एउटा सेलिब्रिटी आए जस्तो त्यो फिल हुने रमाइलो लाग्छ होला के हुने? यहाँबाट हत्कडी लाग्दा सेलिब्रिटी बन्छ, भित्र गएपछि सेलरोटी पनि भन्न पाइँदैन। त्यसकारण त्यो भनेको एक ढङ्गले नरक यात्रा पनि हो। बडो कष्ट पो हुन्छ त हिरासत भनेको। तपाईँहरूले भोग्नु भएको छैन, नभोग्नुहोस्, मेरो शुभकामना छ। त्यो बहुत कष्टकर यात्रा हो। त्यहाँ गइसकेपछि वास्तविक जीवनको हैसियत थाहा हुन्छ। मलाई आज पनि सम्झना छ, म निजगढको हिरासतमा बस्दा 2055 त्योभन्दा अगाडि एउटा त्यो बेला न पत्रिका पढ्न पाइन्छ न केही, यातनासहित बसेको थिएँ। एउटा माउसुली एक ठाउँमा छ, ती माउसुली त्यो अर्को ठाउँमा पुगेको दृश्य हेर्दा 2 घन्टा टल्ल परेर हेर्थ्यो, अरू कामै छैन। कमिला हिँडेको देख्दा त्यस्तै हुन्थ्यो। अब लेख्न पाइँदैन, पढ्न पाइँदैन, अँध्यारो कोठा छ, भित्र केही छैन, अनि के गर्ने त त्यस्तो। अनि अब फेरि राम लखनकै विषयमा जोड्यौँ होइन। अब पीडित पक्षले भनेअनुसार कि हस्पिटलले मार्यो कि अब कारागारमा मारियो भन्ने कुरा आयो होइन। यो बिचबाट निहाल्दाखेरि अलि तपाईँले त हस्पिटलमा चाहिँ हुनै सक्दैन भन्ने शङ्काको सुई हस्पिटल भन्दा ज्यादा कारागारमा छ। तर हस्पिटल पनि हस्पिटल चाहिँ दुधको साँची बिरालो किन बन्यो? यदि कारागारमा हत्या भएकै हो भने लौ यो कोरोना लागेको भन्ने रिपोर्ट उसले बनाउनु हुँदैन। मेरो भनाइ चाहिँ त्यो हुन त ठुलो दबाब होला। जहाँसम्म परिवारजनको कुरा गर्नु हो नि, कति कुराहरू मिस्टेरियस हुन्छ। त्यो परिवारजनलाई जेलभित्रका खतरनाक कैदी बन्दीहरू यदि यो घटना भएको सुनियोजित षड्यन्त्र हो भने खबरदार 3 पुस्ता सखाप पारिदिन्छौँ भनेर दबाब दिएको पनि हुनसक्छ है। यति याद गर्नुहोस्। तपाईँहरूले दाइ नाइके भाइ नाइके भूतपूर्वै छन् भने पनि गएर भेट्नुहोस् त। आजसम्म पनि उनीहरूलाई त्यही जेलको सम्झना हुन्छ, फेरि जाउँ लागेको हुन्छ उनीहरूलाई। अब उनको हत्या चाहिँ जेलभित्रै हुन सक्ने भनेर तपाईँले आशंका गरिरहँदा 1 2 3 कारण चाहिँ भनिदिनु न, यो कारणले चाहिँ हुनसक्छ है भन्ने केही छ तपाईँ? कारण के छ भने जेलमा दाइ नाइके भाइ नाइके नै त्यो त भइहाल्यो। त्योभन्दा अरू जस्तो सबको प्रकृतिलाई हेर्दाखेरि यताउता हुन्छ नि त होइन। जेलमा कारण चाहिँ के बन्छ भने जेलको कुरा म तपाईँलाई बताइदिन्छु। अलेक्जेन्डर दि ग्रेट पनि तिनै दाइ नाइके भाइ नाइके चौकीदार हुन्छन्। त्यहाँभित्रका धन्दा सेठ पनि तिनै हुन्छन्। पाब्लो स्कोबार पनि तिनै हुन्छन्। ती माथि प्रश्न उठाउनु हो भने तिनीहरूलाई दबाब दिनु हो, तिनीहरूले भने मान्नु भएन, तिनीहरूको अन्याय जाल जेलको विरोध गर्नु हो, अथवा तिनीहरूसँग टक्कर गर्नु हो, त जस्तै म पनि हुँ, म पनि बन्छु भन्नु हो भने तिनीहरूले सारा कैदी बन्दी उठाएर हुन्छ कि के गरेर हुन्छ धुलो पिठो नर्स बनाइदिन्छन्, रगतको खोलै बगाउँछन्, प्रतिशोधको आगोमा बलेका हुन्छन्। उनीहरूलाई के छ, अवधि लम्बियो भने फेरि बसौँला, फेरि मस्त कमाउँला भन्ने हुन्छ। त्यहाँ बस्ने त नाम मात्रको हुँदो रहेछ। अब गएर टेलिफोन पनि गर्छन् उनीहरूले, के गर्छन्, धन्दा चलाउँछन्, ऱ्याकेट चलाउँछन् भित्रै बसेर। सब त्यो डिभाइसहरू खोज्नुपर्छ त्यहाँभित्र भएको। त्यहाँ बसेर तपाईँले धेरै कुरा बुझ्नुभयो, जसले गर्दा त्यो राम लखन जयसवालको हत्या चाहिँ कारागारभित्रै भएको हो भन्ने आशंका तपाईँलाई पऱ्यो होइन त? त्यहाँ बसेर कुटाइ पिटाइ नखानी हो भने डिप्लोमेटिक हुनुपर्छ। तिनीहरू बडाले जे गर हुन्छ त्यो सर्वसम्मत शङ्करको नङ्गा भेष निन्दित छैन भन्ने टाइपले तिनीहरूले गरेका सबै कुरोमा आँखा चिम्लेर वाह चौकीदार साहब, वाह दाइ नाइकेजी भाइ नाइकेजी तपाईँ जस्तो हुनुपर्छ के, क्या स्मार्ट, क्या ह्यान्डसम, क्या टप भनिदियो भने चाहिँ तपाईँलाई मासु भातै खुवाउँछन् तिनीहरूले। तिनीहरू विरुद्ध केही आवाज उठाउन पाइँदैन। त्यहाँ केही बोल्न सक्नु भएन तपाईँ पनि होइन। अब त्यहाँ त्यस्ता रामसँग हरामसँग रामको के लाग्छ, मूर्खहरूसँग त विद्वान छुटो लगाएर बस्नुपर्छ। भनेपछि अब पीडित परिवारले जुन किसिमले आरोप लगाइरहेका छन् हस्पिटललाई अथवा कारागार प्रशासनलाई, त्यसमा चाहिँ केही न केही दम छ होइन उनीहरूको आवाजमा? हुनसक्छ। त्यही भएर त मैले भनिरहेको छु जे हो त्यो के ल मैले भनेको कुरा गलतै होला एकछिनको लागि, त्यो न्यायिक छानबिनले प्रमाणसहित ल्याउनु पऱ्यो नि त बाहिर। अब यसलाई सेफ ल्यान्डिङ गर्न, इन्साफ दिनको लागि, जे हो सत्य तथ्य बाहिर ल्याउनको लागि यत्रो जनदबाव भएको छ। तपाईँ मिडियाकर्मी साथीहरूले अन्तर्राष्ट्रिय स्तरमा यो केसलाई पुर्याइसक्नु भएको छ, ह्युमन राइटवालाहरूको पनि ध्यान आकर्षण भएको छ भने अन्तिममा मैले यही भन्छु कि त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायाधीशकै पूर्व न्यायाधीशको नेतृत्वमा कारागार व्यवस्था विभागको पदाधिकारी सहित त्यो एउटा न्यायिक छानबिन गठन होस्। त्यसो भए के यो अहिले जसरी कोरोना हाउगुजी भनेर किसिमले केही अभियन्ताहरू पनि लागिरहेका छन् होइन, के यो कोरोना नै होइन त? त्यसो भए कोरोनाको नाममा व्यापार भएको हो त? कुनै समय स्पेनिस फ्लूले संसारमा दुःख दियो। यो चाहिँ किस्सा तपाईँको के रहेछ भने 1420 देखि हरेक शताब्दी 1420 मा ब्ल्याक डेथ आयो, त्यसपछि प्लेग आयो,
1420, 1520, 1620, 1720, 1820, 1920 मा स्पेनिस फ्लू भयो। फर्स्ट वर्ल्ड वार समापन हुने नि बेला अहिले 2020 मा कोरोनाको कहर आएको छ। कुनै समय कोरले मान्छे दग्ध हुन्थे, त्रसित हुन्थे, अहिले कोरभन्दा खतरनाक कोरोना भनिएको छ। अब कोरोनाको विषयमा चाहिँ म डक्टर परिन, म मेडिकल साइन्सको स्टुडेन्ट होइन, त्यस कारणले यस विषयमा यसै म भन्न सक्दिनँ। तर यहाँ हल्ला बढी भएको छ, स्याल यहाँ बढी मचिएको छ। सावधानी अपनाउनुपर्छ, मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ। प्रिभेन्सन इज बेटर देन केयर। यो केही होइन भनेर ह्याकुलाले पेल्छु पेल्दल झेलझेल ठेलठाल गर्छु भन्नु हुँदैन। र यो सब थोक हो, यसले तबाह गरेर बर्बाद गरेर खत्तम भयो भन्ने पनि पार्नु हुँदैन। ल थ्याङ्क यू सो मच पनि सर, यो टाइम दिनुभयो। मास्क लाउनु होला तपाईँले पनि, हस् मार्क्सवादी हो, मार्क्स त लगाइहाल्छु। मास्क लाउनु होला, आफू पनि सचेत हुनु होला। आवाज बिग्रिएला भनेर मात्रै हो। ल थ्याङ्क यू है। ल मोमो पनि आयो, तपाईँ पनि